try gano pa rin exercise na gano kasi ano ba ito man serious man uba etro ya ba ya uba sirso aram se hunza ba janchu la tyada nikli janu paryo झन् दामी छिरा छ हजुर 20 किलो छ नि भन्दै छिरिहाल्छ बानी भएर होला कि हैन राम्रो पुग्छ जानु हुन्छ भाइ छिरि जानु पर्यो हुन्छ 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 लसानमा बाटोमा बाङहरु म ट्राई गरेको थिए त्यो छिर्छ कि छिर्दैन भनेर मैले छोडी आरामले छिर्दो रहेछ ल यो बचे कालबुङ जाने बाटो यो हुँदा चाहिँ जोरथाङ जाने बाटो ल गाइस सबैजनालाई स्वागत छ फेरि पनि अल्बिन्द अफिसियल युट्युब च्यानलमा हजुरहरु सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला म चाहिँ अलिकति रुगाले सताइरहेको छ है अनि घाँटीहरू पनि दुख्दैछ र पनि अब सुते भने चाहिँ झन् अघि दबाई खाएर सुतेको ढल्केको झन् साह्रो पारेको जस्तो मलाई फिल भयो त्यही भएर चाहिँ हिँडेमा चाहिँ अब अनि अब यसो हिँड्दा हिँड्दा नयाँ फोनको भिडियो पनि बनाइदिउँ यसलाई त प्रयोगमा ल्याउनुपर्छ भिडियोकै लागि किनेको भनेर चाहिँ भिडियोलाई स्टार्ट गरेँ आज चाहिँ म तल रोड अपडेट आज पनि फेरि दिन्छु म तपाईँहरूलाई तेस्रो पल्ट हुन्छ मेरो रोड अपडेट अनि चाहिँ त्यहाँबाट अरू पनि मेरो काम छ सायद म जोरथाङ पनि भए जान्छु मेरो स्कुटी एउटा टायर फेर्ने बेला जस्तो हुँदैछ हेरौँ के हुन्छ अब प्लानिङ चाहिँ त्यस्तो केही छैन प्लानिङ चाहिँ मेरो रोड हेर्नु चाहिँ म अपडेट तपाईँहरूलाई देखाउँछु रिडक्सन कहाँसम्म आइपुग्यो है अनि हजुरहरूको नयाँ साल राम्रै बित्यो होला राम्रैसँगले मनाउनु भयो होला है अनि हामीले पनि राम्रैसँगले मनायौँ तर मैले नयाँ सालको भिडियो चाहिँ बनाउन सकिनँ कारण मेरो हेल्थ अलिक ठिक नभएको कारण है अनि अब हाम्रो त चर्चमा हुन्छ 31 डिसेम्बर एक तारिक चाहिँ हाम्रो चर्चमै हुन्छ प्रोग्राम सेवाकाईहरू है अन्त र पनि मैले भिडियो निकाल्ने सोचेको थिएँ मलाई अब मिलेन मेरो स्वास्थ्यले पनि मलाई डिस्टर्ब गर्यो त्यही हो अनि अब तपाईँहरू सबैजना राम्रै मनाउनु भयो होला तर अब कतिजना चाहिँ बिचरा दुःखमा छ हस्पिटलतिर छ उहाँहरूको लागि पनि सम्झना गऱ्यौँ प्रेहरू गरिदिउँ हामीले चाहिँ है त्यही हो हजुरहरूले राम्रै मनाउनु होला यो साल सबैको राम्रै बितोस् ढिलो भए पनि सबैजनालाई शुभकामना यहाँनिर चाहिँ हाम्रो पूजा हुँदैछ कुनै के पूजा भन्छ यो त 3 वर्ष हुन्छ योपालि ल यो बाटो हिँड्दै थियौँ अस्ति चाहिँ रेगुलर अब अहिले चाहिँ बाटो हिँड्नु थालेको छौँ फेरि पिचहरू पनि के र कस्तो भइसकेछ नि त तर पनि त्यही पऱ्यो अब यो बाटो गयो भने चाहिँ त्यो रोड अपडेट गर्ने जग्गा भेट्छ त्यो रोडमा गएर चाहिँ म त्यहाँबाट के भन्छ नवीन काकाहरूलाई भेट्छु त्यहाँबाट अपरेटर गुरुजीहरूलाई भेट्छु अनि रोड अलिकति हेर्छु त्यसको बादमा चाहिँ रोड अपडेट आज म परै सबैलाई जाँदिनँ होला त्यहाँ अलिकति गरेर चाहिँ म जोरथाङ जान्छु मेरो यो एउटा टायर चाहिँ फेर्ने बेला भइरहेछ नाक्ने कस्तो भएर चाहिँ खिर्राएको टाइपको क्या खिर्राइरहेको छ कस्तो एक प्रकारको भएर छ हौ हरेस लाग्दो टाइपको अनि यहाँ हल्स एक गोजी बोकिरहेको छ एक गोजी भन्दा पनि 10-20 रुपियाँ भएछु ए हल्स पल्स खाँदै हिँड्दैछ यसले अलिक जिप्रोहरूलाई घाँटीहरूलाई टेस्ट ल्याओस् भनेर नि बादल क्या दामी देखिदिँदो रहेछ नि त साँच्ची नै म चाहिँ यहाँबाट नवीन काकाको एउटा सामान लगेर चाहिँ यो दोकानबाट जाँदैछु फेरि माथिबाट चाहिँ 13 जानुपर्ने हुन्छ त्यो नयाँ रोडमा चाहिँ त्यहाँ पुगेर आएर चाहिँ फेरि यही रोड फर्किनुपर्छ म जोड्छु जानुलाई यस्तै छ जिन्दगी अघि माथि बाह्र त सानो रोडमा छिराउनु भने छिराएको सानो ठोकेन नि तल फर्स्टमा त लखाइ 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 उयाँ ऊ पर नयाँ रोड देखेछ हौ त्यहाँ गएको उयाँ हौ काकाको त्यो एउटा सामान ल्याइदिन्थ्यो कि मेसिन चल्दो रहेछ जान्छु ल यहाँ चाहिँ काल थाक्नु
गाडी आउँछ बाबु ग्याको ल तेल आउँछ कि तिना लैजा स्कुटी लैजा अनि स्कुटी तिमाथि डानम राख्नु हुन्छ त हो यति त हिँड्न फुटबल प्लेयर छ त रनिङहरु गर्न मार दिला बा आइपुगेम होला आइपुग्नु यस अब चाहिँ नयाँ रोड चाहिँ यहाँ दिनु त जानु पर्ने हुन्छ है मैले अपडेट गर्नु है त्यो त पुरानै हो ब्रेकले चाहिँ कसो थाम्छ यहाँ होइन अनि फल्दैन यसको किन काँचो काटिहाल्नु भएको फल्दैन अप्ठ्यारो भने बोरामा लगाइदिनु म घर लान्छु स्कुटीमा ल त्यसो दाइ एकछिन रोड अपडेट आएको हेर्नु अरू भन्दा पनि पछाडि ब्रेक चाहिँ साह्रै दामी बनाएको छु स्कुटीको मैले ट्याक्टुक वायर फेर्दै गएको कि स्टेप अन स्टेप टु नै कस्तो दामी लाग्दो रहेछ पछाडिको लागि त कम्तीमा जल थाम्दैन हौ त्यसरी पो केबल फेर्नु भन्दो रहेछ त हेरिराखेर जाउँ है आइपुग्छ फाइनली नयाँ रोडमा आइपुग्यो हाम्रो भाइ एमपीलाई पनि भेट्यो स्वागत छ एमपीलाई पनि मेरो ब्लगमा हाम्रो सबैभन्दा गाउँको मिल्ने अनि हाइटमा टप हाइटमा अवार्ड थाप्ने हुन्छ सिधै एमपीको टक्कै छ फुट हामी दुःखले पाँचेको ऊ त छ अन्त ग्रेट खालीको भाइ साँच्ची नै हाइट हेबी यहाँ चाहिँ अलिकति रोड फेरि भइहाल्छ किनभने चाहिँ मुनि चेन्ज भएछ है भाइले नवीन काका स्वागत छ हाम्रो हेन्सम काका यहाँ यस्तो गीत सुन्दैछ रोड चाहिँ अस्ति यहाँ मुनिबाट थियो अहिले माथिबाट भएछ ठिकै छ तर त्यो एमपीको भाइले हेरेको त सार्दैको यस रोड रिडक्सन हुँदैछ हाम्रै अस्तिको रोड यहाँ तल ग्राउन्ड पनि छ है केटाहरूले बनाएको सानो सानो भए पनि अन्त यहाँनिर गुरुजी खन्दो रहेछ यहाँ अगाडि दिनु त चाहिँ पुरै रिडक्सन भएको छ ल ल यहाँ हुँदो रहेछ आहा हाम्रो नयाँ गुरुजी रहेछ नि यहाँ लु स्वागत छ भीम दाइ ब्लगमा स्वागत छ तपाईँलाई अरे कहना क्या चाहते हो के हो कहिले दिन सुरु गरे तपाईँले ल यहाँनिर हाम्रो खोइ गुरुजी टोइलेट यहाँ रे हेल्पर दाइहरू हुँदो रहेछ नि त आइज आइसा ब्रिज दल्ने काम हुँदैछ नि त यहाँ ऊ पर्दिनु त चाहिँ गाडी कुद्छ है यहाँदेखि चाहिँ रिडक्सन भइसकेको छ अलिक बेसी भयो यो ग्रिस सातै बकेट हल्ला बढाउँछ है दा भीम दाले बोकेर कुदैछ हामीलाई ल ग्रिस दाले ल अब सुरु हुन आँटे हाम्रो गुरुजी आइपुग्नु भयो नन्जालले चाहिँ पाइप पठाइदिँदैछ बिचार यहाँ रोडमा आएछ र वा हेर्नुहोस् त गाइस भ्यू कस्तो दामी देख्दै है यहाँ माथि कता पो छ हाम्रो ए छ यो भ्यू टावर भ्यू टावर यहाँ छ गाइस देख्नुहोस् है यो भ्यू टावर चाहिँ पर जानु पऱ्यो केटाकेटी गोली खेल्दैछ रोड यो चाहिँ रिडक्सन भइसक्यो गाइस यहाँ चाहिँ अब गाडी आरामले कुद्छ है कोल्टै बस्छ त रोड चाहिँ पानी यता आउँदैन भनेर चाहिँ कोल्टै बस्छ रोड चाहिँ गाडी कुद्ने भयो म तपाईँहरूलाई एकदिन गाडी कुदेको पनि एउटा भिडियो देखाउनेछु यहाँनिर है अब यो चाहिँ हामीले उताबाट फेरि खन्दै लिएको कारणले गर्दाखेरि चाहिँ गाडी नगर्न पनि अब हाम्रो स्कुटी बाइकहरू आइहाल्थ्यो यताबाट उता लाँदैछ चाहिँ पर ठोकाउनु पर्ने हुन्छ जिरोमा त्यो भएर चाहिँ गाडी नगर उताबाट ल्याउनु हुन्छ यता आउँथ्यो ल यहाँनिर चाहिँ काम बाटोबाट हुँदैछ यहाँ केटाकेटी पनि खुसी छ हौ अब पाखामा चाहिँ अन्त रोड यस्तो बनाएर चाहिँ केटाकेटी गोली खेल्न थाल्ने चाहिँ धेरै चेन्ज भइगयो नि हौ अन्त पुरानैको भेस्ट त तिमीले पो लाग्यो क्या हौ ल
तेल अलिकति बेसी गरेर ल्याउन छ ए काप्राको बोट त हो अस्ति ढाल्नु पर्छ भन्दा नै ग्राममै ढालेछ नि दाउरा यहीहरू काटेको भिडियो बनाएको थिएँ नि मैले नवीनको आएर सर्ट भिडियो ल ल हो अलिकति यहाँ त के भयो यहाँ चाहिँ माटो छाप्नु पर्छ नि अन्त यो त अलिकति यो ढुङ्गा ढुङ्गा त प्रब्लम हुन्छ होला है यहाँनिर एउटा किचन छ किचनमा नि भत्कायो यति साह्रो खुसी क्या रोडको लागि चाहिँ नि बोजूहरूले योगदान गर्यो एउटा किचन तिनवटा घर थियो नि त यहाँ असल जोड डेबल गरे यहाँ पानीको लागि गाइस अब भने चाहिँ म पर सबै रोड हेरिसकेर काकाहरूकोमा 3 घन्टा जस्तो चाहिँ बसेँ होला माछा खाइयो काकाहरूले फाँसीमा मारेको माछा सुतमा यो ढुङ्गा यत्रो निक्लेको छ है ठुलो ढुङ्गा यहाँ पनि छ यो ढुङ्गा पनि चाहिँ मेसिन बिसायो यहाँ यति त खने छ अघि माउँदा त थिएन नि यस्तो ओ के हो यसको नाम सानो छैन त कुकुर त ल हत्तु भयो अब चाहिँ जोरथाङ जानु पर्ने मेरो प्लानिङ पनि होला जस्तो छैन अब पर गएर के हुन्छ हेरौँ ल हुन्छ मेसिन त यहीँ छोडिरहेको छ होइन यहाँ सबै त आइन्छ होइन पर दोकान सँगसँगै त्यहाँबाट उँदो झर्नुहोस् न भने चाहिँ हाम्रो यहाँनिर लास्ट पोइन्टमा आइपुग्यो हामी चाहिँ रोडलाई बिदा गर्दै आजको अपडेट चाहिँ यति नै रोडको चाहिँ गिटार बजाएको निकालिदिनु के बजाएको अन्त त्यो गिटार हो ल गर्ने फुटबल कोचिङ पारि कहिलेदेखि जाँदैछ गुड राम्रोसँगले खेल्नु ल राम्रोसँगले सिक्नु ओ केटाहरू आइपुग्यो स्कुटीले लड्छ है बिस्तारै नयाँ रोटो त घुमेर आउन ल यहाँ हाम्रो भविष्यको मेस्सी र एम्बापे को एम्बापे चाहिँ तिमी चाहिँ के हो होइन को जस्तो चाहिँ एउटा आइडल हुन्छ नि त आफ्नो मेस्सी जस्तो नाम चलाउने कि क्रिस्टिना जस्तो नाम चलाउने कि एम्बापे जस्तो कि हल्यान्ड जस्तो कि अर्जेन्टिना त देशको नाम हो अर्जेन्टिना भनेपछि मेस अर्जेन्टिनाको मेस्सी हो मेस्सी जस्तो हो नि मेस्सीको लुगा पनि छ गुड ल केटाहरू चाहिँ हाम्रो भाइहरू चाहिँ कोचिङ गर्दैछ फुटबलको ल अल द बेस्ट नाइट राइडरमा मेरो नाम चाहिँ यहाँ फेरि यस्तो छ नि त साइला साइलालाई भिडियो पनि निकाल्दैन भने रिसाएर रिसाएर लु निकालिदिएको छु ल हौ अच्छी अच्छी सरमले नगर भन्नु थालेको हेर ल बाई ल म अब पर्सितिर आउँछु ल ल यो अब त यो बाटोको हेसी पनि आउँछु रोडको ब्रेकर अब यो त छिरोस् न त लगाइस् अब त सबैजना छुट्छु है म पनि लाग्छु फाइनली मेरो काम यहाँ आएको आज बातचितको कामहरू पनि सकियो अनि तपाईँहरूलाई रोड अपडेट पनि अब म चाहिँ के गरौँ भनेपछि जोरथाङ पनि मेरो जानुपर्ने काम छ अहिले हेरौँ के कस्तो हुन्छ अलि म चाहिँ बाटोको भिडियो निकाल्नु पाएन यहाँ इमानुएलको घर आइपुगेको छु डाकुको घर आइपुगेको छु है गाइस जिम्मी डाकु हेलो उ नानी हेलो इमानुएलको कान्छी र जेठा विश्वास जयमेसी ल यहाँ आएको छ है फोन क्रेजी चाहिँ यस्तो हुन्छ है यहाँ छ यो चाहिँ लाउनु हुँदैन है फोन क्रेजी छ कि यो खालि यही पब्जीको हेर्छ नि त यसले त यसले त पब्जीको आइडी बेचेर 25-30 हजार त कमाइसक्यो कि अलिक बेसी हो है त्यति मात्रै हो है 25-30 मात्रै होइन यसले त राम्रो कमाइ गर्छ नि प्रभुको आगमन नभएसम्म हामी यसरी नै सेवा सङ्गतिमा सधैँ नै लागिरहनुपर्छ
र प्रभुको आगमनको बेलामा चाहिँ प्रभुको तुरै बच्छ फाइनली गाइस स्वास्थ्य ठीक नभए कारणले गर्दा अन्त आज चाहिँ भिडियोले एन्ड गर्छु हिजो रात पनि परेको स्वास्थ्य निकै खराब भएर छ अहिले एक्सक्युज मी सुत्दै सुत्दै आएको मेरो पछाडि देख्दै हुनुहुन्छ ढेँडु ए मेरो भतिज केटा लाज चाहिँ हामी दाजुकोमा यहाँनिर कटेज छेउ आएको थिएर चाहिँ भिडियोलाई त्यहाँ जोडेर एन्ड गर्ने विचार गरेको छु है त मैले ल हाम्रो दाई बिरेनको घरमा गाडीहरू स्कुटीहरू छ थुप्रेको छ यता माथितिर पनि गाडीहरू छ यता पनि छ माथि गाडी स्कुटीहरू छ सबै सन्तोष दाजु यहाँ हुनुहुन्छ जय मेसी दाजु सन्तोष दाजुको गाडी यहाँ छ मालिक बाउ यहाँ हुनुहुन्छ ठिकै हुनुहुन्छ अघि आउनु भएको ल तपाईँलाई पनि स्वागत छ है भिटीमा धन्यवाद ल यहाँ चाहिँ बिरेन दाईको घर ल कुकुरले के गर्दैछ हौ दुई कुडुका त लडाइ रहेछ नि ल गाइस फाइनली सेवा पनि सक्यो अब चाहिँ मैले भनिहालेँ हिजो भिडियो एन्ड गर्नु पनि सकिनँ रुगा लागेर आज चाहिँ दाजुको सेवा कटेज सेवा प्लस नयाँ सरको नयाँ कटेज सेवा भएको कारणले यीशु ख्रीष्ट साँच्चै नै संसारको मुक्तिदाता हुनुहुन्छ ल खाना हुँदैछ हामी चाहिँ यतापट्टि पर नहटेर अरू चाहिँ पल्लोपट्टि रुमतिर भाममा दम दिँदैछ हामी जाँदा छौँ भेना यहाँनिर भान्सी ग्रुप यहाँ भानिस केटा आफै कहाँ खान्छौ ल अब चाहिँ सेवा सकेर सबै खानाहरू खाइसकेर पनि सबै घरमा तयारी हुँदैछ स्टेफन जयमसी वेलकम छ ब्लगमा अब तपाईँहरू सब्सक्राइब गरिदिनुहोस् होला सबैजना घर जाँदैछ भर्खर भर्खर भोलिको हेलो आन्टी आन्टी स्वागत छ तपाईँलाई गाइस भिडियो यहाँसम्म थियो हजुरहरूले हेरेर इन्जोय गर्नुभयो होला है म घर आइपुगेँ अन्त थ्याङ्क यू सो मच मैले भिडियो राम्रोसँगले लामो गर्नु पाइनँ रुगाले साह्रो परेको छ अब सुत्ने है अन्त हिजोको भिडियो अपुरा भएर चाहिँ मैले भिडियोलाई पुरा गर्नुको लागि आज गरेको मैले सेवाको पनि राम्रो निकाल्नु पाइनँ थ्याङ्क यू सो मच तपाईँको माया साथ सपोर्टको लागि अनि सबैजनाले आफ्नो ख्याल गर्नुहोला स्वस्थ रहनुहोला सुरक्षा रहनुहोला है नाक्छुको छुको मेरो यो उयो भएर पुरा नाकहरू पनि बन्द भइरहेको छ अन्त थ्याङ्क यू सो मच तपाईँहरूको माया साथ सपोर्टको लागि अझै नयाँहरू हुनुहुन्छ भने लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला अनि पुरानोले लाइक र सेयर गरिदिनु होला भन्दै अहिलेलाई पनि बिदा हुन चाहन्छु बाई बाई